मधेसी पहिरनमा बालेनले गरेको बिहानै जानकी मन्दिरको दर्शन जनकपुर धाममा थामी नसक्नुको भेट। दर्शकबिन राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले आज बिहानै जनकपुर धाम स्थित ऐतिहासिक जानकी मन्दिर पुगेका छन्। धार्मिक आस्थाको केन्द्र मानिने उक्त मन्दिरमा उनले मधेसी पोसाकमा नै नियमित रूपमा हुने बिहानी आरतीमा सहभागी भई विशेष पूजा अर्चना गरेका हुन्। बालेनसँगै नेता डाक्टर अमरेश कुमार सिंह पनि मन्दिरमा उपस्थित थिए। दुवै नेता सँगै बसेर आरती अवलोकन गर्नुका साथै पूजा पाठमा सहभागी हुँदा मन्दिर परिसरमा विशेष चासो र चर्चा देखिएको थियो। जानकी मन्दिरमा बालेन र अमरेशलाई एकसाथ देखेपछि दर्शनार्थी तथा स्थानीय वासीहरू उत्सुकताका साथ उनीहरूको गतिविधि निहालिरहेका थिए। बालेनलाई हेर्न मन्दिर परिसरमा थामी नसक्नुको भिड देखिएको थियो। रासपाले आज सोमबार जनकपुर धाममा आयोजना गर्न लागेको जनसभालाई सम्बोधन गर्न बालेन आइतबार साँझ नै जनकपुर पुगेका थिए। पूर्व निर्धारित कार्यक्रम अनुसार उनले आज बिहान करिब 7 बजे जानकी मन्दिर पुगेर विशेष पूजा पाठ र आरती दर्शन गरेका हुन्। यस क्रममा मन्दिर परिसरमा रासपा नेता कार्यकर्ताको उल्लेख उपस्थिति देखिएको थियो। पूजा अर्चनापछि बालेनले जानकी मन्दिरका महन्त राम तपेश्वर दास वैष्णव तथा उत्तराधिकारी महन्त राम रोशन दाससँग भेटघाट गरेका छन्। भेटका क्रममा धार्मिक, सांस्कृतिक तथा सामाजिक विषयमा संक्षिप्त छलफल भएको स्रोतले जनाएको छ। जनकपुर धामको धार्मिक र सांस्कृतिक महत्वका विषयमा भएको संवादलाई स्थानीय रूपमा सकारात्मक रूपमा लिएको छ। बालेन दिउँसो 1 बजे रासपाले तिरहुतिया गाछीमा आयोजना गर्ने जनसभालाई सम्बोधन गर्ने तयारी रहेको छ। सोही सभामा पूर्व कांग्रेस नेता डाक्टर अमरेश सिंह रासपामा प्रवेश गर्ने कार्यक्रम समेत तय गरिएको रासपा स्रोतले जनाएको छ। जनसभामा पार्टी सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन लगायत शीर्ष नेताहरूको सम्बोधन रहनेछ। बालेनको जानकी मन्दिरको दर्शनसँगै राजनीतिक यात्राको सुरुवात भएको छ।